नमस्कार। साथै प्रदेशका ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म सुषमा श्रेष्ठ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। कपिलवस्तुको यशोधरा गाउँपालिका स्थित बाणगङ्गा नदी किनारको तटबन्ध भत्कियो। सयौं घर जोखिममा, जनप्रतिनिधिले वास्ता नगरेको स्थानीयको गुनासो। सुदूरपश्चिमेलीहरूको महान चाड गौरा पर्व अन्तर्गत दुर्वाष्टमी पर्व मनाइँदै घर परिवारको सुस्वास्थ्यको कामना सहित पूजा आराधना गरिँदै। उदयपुरको बेलका नगरपालिका क्षेत्रमा पर्ने जमिनलाई कबुलियत वन बनाउने सरकारी निर्णय अलपत्र, जग्गाहरू भूमाफियाहरूको कब्जामा। र लुम्बिनी प्रदेशमा लागू भएको स्मार्ट कृषि कार्यक्रमले किसानहरू खुसी। दाङ जिल्लामा तरकारी खेती र पशुपालन फस्टाउँदै। आजको प्रदेश समाचार सुरु गरौँ। कपिलवस्तुको बाणगङ्गा नदीले बस्तीमा पारेको प्रभाव सम्बन्धी समाचारबाट। कपिलवस्तु जिल्लाको यशोधरा गाउँपालिका वडा नम्बर 8 खोरियामा बाणगङ्गा नदीको किनारमा गरिएको तटबन्धको बाँध भाँसिएको छ। बाँध फुटेर खोरिया गाउँका 280 बढी घर डुबानमा परि क्षति बिहोर्नुपर्ने अवस्था सृजना भएको छ। एक रिपोर्ट। गत साताको बाढीले खोरिया गाउँको बाँध भाँसिएर नदी कटानको जोखिम उच्च बनेको थियो। सो पश्चात स्थानीय प्रशासनको अगुवाईमा नदी कटान नियन्त्रणका लागि संरक्षणका अभियान थालिएको छ। लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार मन्त्री सहसराम यादव सहित जनप्रतिनिधि र सुरक्षा निकायको टोलीले नदी कटान हुन सक्ने स्थानको स्थलगत अवलोकन गरेका छन्। सो क्रममा भाँसिएको क्षेत्रमा तत्कालै संरक्षणको कार्य गर्न मन्त्री यादवले निर्देशन दिएका छन्। तत्काल भाँसिएको क्षेत्रको 100 मिटर क्षेत्रमा फाइलिङ गरी बोरा इट्टा र बालुवा भरेर हाल्न थालिएको प्राविधिकले जानकारी दिए। माटो बगेर जान्छ, त्यसैले गर्दा यो के भन्छ, यसको सट्टा हामी इटाकै टुक्राहरू बलुवामा भरेर साइडमा लगाएर अनि त्यो प्याकिङ गर्दै गर्दै आउने, अनि त्यसपछि फिलिङ गरेर त्यसपछि हामी यसलाई चाहिँ कम्प्लिट गर्ने भन्ने हाम्रो चाहिँ छ। सुरुवात भइसकेको छ। हामी अब यो लगभग 100 मिटरको आसपासमा हामी त्यो हामी अहिले तत्काल 100 मिटरको उसमा चाहिँ गरिरहेको छ। तत्कालका लागि अस्थायी रूपमा नदी कटान रोक्न संरक्षणका कार्य गरिए पनि नदी कटानले वर्षेनी हुने क्षति रोक्न स्थायी तटबन्ध निर्माणको आवश्यकता रहेको स्थानीय जनप्रतिनिधिको सुझाव छ। तर चाहिँ नि हिजो अलिकता काम गरिसकेपछि यहाँ चाहिँ नि फेरि भयङ्कर बाढी आएर त्यो चाहिँ नि हिजो पाटेको माटो र बालुवा र इँटा त्यो चाहिँ नि फेरि भाँसिसकेको अवस्थाहरू छ। त्यस हुनाले यो प्रदेश र सङ्घ सरकारलाई म के भन्न चाहन्छु भने, एउटा गाउँपालिका अध्यक्षको नाताले गाउँले कसरी सुरक्षित राख्न सकिन्छ, कसरी बचाउन सकिन्छ, त्यसमा छिटै ध्यान आकर्षण हुनु पर्यो र चाहिँ थायी रूपमा, अस्थायी होइन फेरि थायी रूपमा दुईटै सरकारले यसलाई चाहिँ ध्यान आकर्षण पुर्याउनु पर्यो र जसरी भए पनि यसलाई चाहिँ गाउँलाई सुरक्षित गरेर नदीलाई नियन्त्रणमा लिनु पर्यो भन्ने मेरो भनाइ छ। नदी कटानको समस्याको स्थायी समाधान गर्न प्रदेशका मुख्यमन्त्रीको चासो अनुसार आफू अनुगमनमा आएको मन्त्री यादवले जानकारी दिए। संरक्षणका लागि आवश्यक पर्ने योजनाको प्रतिवेदन तयार गर्न प्रशासनलाई निर्देशन दिँदै आफूहरूले बजेट विनियोजनमा कुनै कसर बाँकी नराख्ने उनको प्रतिबद्धता थियो। रिपोर्ट गएपछि हामीले यसलाई बजेट विनियोजन गर्नुपर्छ, तत्काल के गर्नुपर्छ त्यताबाट हामी सहयोग गर्न तयार छौँ। अब यताबाट आइदियो पनि हामीलाई सजिलो हुन्छ। मेरो भनाइ त्यति नै हो र यो अविलम्ब गर्नुपर्छ। बाढीको जोखिम भए पनि कसैले वास्ता नगरेको उनीहरूको गुनासो छ। विगतमा भोट माग्न आउने नेताहरू अहिले जनता दुःखमा पर्दा बेवास्ता गरेको स्थानीयको गुनासो छ। यसको अवस्था एकदमै गम्भीर के दयनीय रहेछ। मान्छेहरू एकदमै विचलित, विचित्र अनि दुःखमय भएछन्। यहाँ बाढी यो कुनै पहिलोचोटि आएको होइन, यो निरन्तर बाढी आउने ठाउँ हो। बाढी आउँदै रहन्छ यहाँ। तर विडम्बना के रहेछ, 2074 को आम निर्वाचन पछि यो पालिका बनेछ। वडाले 1 रुपियाँ, यो यहाँको बाँध पनि हो, मेन बाटो पनि हो। यो बाटोमा वडा कार्यालयले 1 रुपियाँ बजेट 2074 पछि आजसम्म छुट्याएको छैन। पालिकाले करोड पालिकामा खर्चा गरे पनि यो रोडमा 5 पैसा आजसम्म लगानी गरे छैन। हरेक वर्ष यसरी नै बाणगङ्गा नदी तटीय क्षेत्र खोरिया र आसपासका अन्य सर्वसाधारण शास्ति खेप्दै आएका छन्। कपिलवस्तुबाट अनिल कुमार माली र गुलाम अलीको रिपोर्ट। अबको क्रममा सुदूरपश्चिमेलीहरूको महान चाड गौरा पर्व सम्बन्धी प्रसङ्ग जोड्दैछौँ।
सुदूरपश्चिमेलीहरूको महान चाड गौरा पर्व आज सकिँदैछ। 1 महिनासम्म मनाइने यो पर्व औपचारिक रूपमा आज सकिएको हो। 11 गते सुरु भएको यो पर्व औपचारिक रूपमा आज सकिए पनि 1 महिनाभरि मनाउने प्रचलन छ। एक रिपोर्ट। सुदूरपश्चिम र मध्यपश्चिमवासीले धुमधामसँग गौरा एवं दुर्गाष्टमी पर्व मनाएका छन्। यो पर्व भाद्र शुक्ल अष्टमीका दिन मनाइने भए पनि यस वर्ष भाद्र शुक्ल अष्टमी अघि नै अगस्त्य उदय हुने भएकाले भाद्र कृष्ण अष्टमीमै यो पर्व मनाउन लागि हो। दुर्गाष्टमीको बिहानै व्रतालु महिलाहरूले नुहाई धुवाई गरी गौरा खोलामा गई सप्तमीको दिन भित्र्याएकी गौरा देवीलाई बाहिर ल्याई शिव पार्वती अर्थात् उमा महेश्वरको पूजा अर्चना गरेपछि सप्तमीकै दिन गौरा देवीमा आफूले चढाएको दुबधागोलाई निकालेर आफ्नो घाँटीमा लगाउने गर्दछन्। यस दिन अमर अटलको प्रतीक दुबोको समेत पूजा गर्नुका साथै आफ्नो र घर परिवारको सुस्वास्थ्यको कामना सहित पूजा आराधना गरी दुर्गाष्टमी मनाउने गरेको व्रतालु महिला बताउँछन्। षष्ठी में धोनु आज पंचमी दिन गौरा सप्तमी है सप्तमी दिन बढ्नु पूजा अद्दु सब घर भरी सब बढ्नु प्रसाद हो सबका मुन्टा पुज्जु आज बसाए तक बैठे मुन्टा पुज्जु भोलि का दिन अठबाली पाड डहनु अठबाली पाड्यो दूध धागा लाउने कोही घर घर जाएर खाने दुबा पूजा अद्दे दूध धागा लाउने। अब व्रत बसिया छौँ 2 दिन व्रत बस्छा हो कि नै बिउडा भिजाउने धुने यो अब साना उम्रो होइजाऊ लोक उको लागि छोराको लागि पतिको लागि सबैतिर धन दौलत सबैतिर अन्न सबैतिरको लागि राम्रो होइजाऊ भनेर व्रत अद्दा हो। सप्तमीका दिन शुद्ध काठले बनाएर घरमा भित्र्याएको गौरा देवीको मूर्ति र काठको बनाएको महेश्वरको मूर्तिलाई घर बाहिर ल्याएपछि व्रतालु महिलाहरूले पालै पालो गरी गौरा देवी र महेश्वरलाई टाउकोमा राखी खेलाउँदै विभिन्न देवी देवताका गाथा गाउने गर्दछन्। यसरी गौरा देवीलाई खेलाउँदा उनीहरूले गौरा गीत अर्थात् सगुन गाउने गर्दछन्, जसलाई स्थानीय भाषामा फाग भन्ने चलन छ। दिनभरि उमा महेश्वरको पूजा अर्चना गरिसकेपछि पञ्चमीका दिन अर्थात् गौरा पर्व थालनी गरिएका दिन भिजाएका पञ्चअन्न बिरुडालाई बाँडेर व्रत बसेका महिलाहरूले आफ्नो घरमा लैजाने र बिरुडाको केही भागले घर परिवारका सदस्यलाई पुज्ने र बाँकी रहेको बिरुडालाई भुटेर प्रसादको रूपमा खाने गरिन्छ। गौरा विसर्जन नगरिएसम्म गौरा घर विभिन्न चौतारा तथा सार्वजनिक स्थलहरूमा पुरुष तथा महिलाहरू छुट्टा छुट्टै रूपमा गोलबद्ध भई स्थानीय लोक भाकामा देउडा, चैतेली, धुमरी, ढुस्को लगायतका भाकामा देउडा खेल खेलेर मनोरञ्जन गर्ने गर्दछन्। देउडा खेल्दा स्थानीय भाकामै विभिन्न ठट्यौली गीत गाउने तथा समसामयिक राजनीतिक व्यङ्ग्य गर्दै गौरा पर्वमा मनोरञ्जन गर्ने गरिए पनि यस वर्ष समेत गत वर्ष जस्तै कोरोना महामारीका कारण गौरा पर्वको रौनकतामा कमी आएको स्थानीय पुष्कर राज उप्रेती बताउँछन्। गौरा पर्व हाम्रो सुदूरपश्चिमेलीको मुख्य पर्वभित्र पर्दछ। यसमा मेन शिव पार्वतीकै पूजा हुन्छ र यो शिव पार्वतीको पूजा भन्नाले गौरा भनेको पार्वती नै हुन् र कारण यसले हाम्रो यो कोरोनाले गर्दाखेरि अहिले डर तरासले मान्छेहरू बाहिर आउँदैनन्। त्यसले चाहिँ पूजा गर्ने मान्छेको सङ्ख्या त आएकै छ र यो खेल खेल्ने देउडा खेल्ने कुराहरूमा चाहिँ डर तरासको कारणले कमी भइ नै रहेछ। यो पर्वको थालनी भाद्र कृष्ण पञ्चमीका दिन महिलाहरूले गहुँ, केराउ, गहत, मास र गुरौँस मिसाएर तामाका भाँडामा पञ्चअन्नलाई भिजाएर हुने भए पनि समापनको भनी निश्चित तिथि भएको पाइँदैन। सामान्यतया गौरा पर्व 1 सातासम्म मनाइने गरिन्छ। यस्ता खाले मौलिक तथा परम्परागत पर्वहरूलाई संरक्षण र सम्वर्धन गर्नका लागि भावी पुस्ताहरूले समेत लाग्नुपर्ने जरुरी देखिन्छ। कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अबको क्रममा प्रदेश 1 को उदयपुर स्थित सप्तकोशी नदी आसपासको जमिन अतिक्रमण भएको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौं। उदयपुरको बेलका नगरपालिका क्षेत्रमा सप्तकोशी नदी अन्तर्गत पर्ने नदी उकास जमिनमा कबुलियत बन्द बनाउने सरकारी निर्णय कार्यान्वयन हुन सकेको छैन। भूमाफियाहरूले उक्त जग्गा कब्जा गर्दै आएका कारण निर्णय अलपत्र परेको हो। एक रिपोर्ट। सप्तकोशीले धार परिवर्तन गरी पूर्वतर्फबाट बग्न थालेपछि नदी उकास जमिन अन्तर्गत निस्किएको करिब 8000 हेक्टर जमिनमध्ये अधिकांश भूमाफियाको अतिक्रमणको चपेटामा परेको छ। सो जमिनमध्ये नेपाल सरकारको मन्त्री परिषदले 176.23 हेक्टर जमिनमा कबुलियती वन बनाउन निर्णय गरे पनि जग्गा कब्जा गर्दै आएकाहरूको दबावका कारण सरकारी निर्णय अन्यलमा परेको हो। गत जेठ 6 गतिको मन्त्री परिषदको बैठकले सप्तकोशी नदीको उकास जमिनमध्ये मानव बसोबास नरहेको जमिनमा कबुलियती वन बनाउने निर्णय गरेको थियो। जग्गा कब्जा गर्दै आएका माफियाहरूले सुकुम्बासीहरूलाई हटाउन लागेको भनेर गलत प्रचारबाजी गरी स्थानीयहरूलाई उक्साएर गत असार दोस्रो साता बेलका नगरपालिका तोडफोड नै हुने गरी आन्दोलन समेत गरेका थिए। विगत लामो समयदेखि नै वन क्षेत्र अन्तर्गत पर्ने त्यहाँको नदी उकास जमिन अनाधिकृत रूपमा हडपेर किनबेच गर्दै आएको तथा केही सुकुम्बासीहरू समेत बस्दै आएका छन्। तर कबुलियती वन घोषणा गरेको जमिनमा सुकुम्बासीहरूको बसोबास नरहेको सब डिभिजन वन कार्यालय मैनामैनी उदयपुरका प्रमुख सहायक वन अधिकृत सन्नी कुमार झाले बताए। यो ठाउँ भयो भने चाहिँ तपाईँको राज्यलाई पनि राजस्व सङ्कलन हुन्थ्यो। यहाँ तपाईँको यहाँको यही जब स्थानीय जनताले पनि तपाईँको रोजगारको सिर्जना हुन्थ्यो। अनि यहाँ जुन तपाईँको अनियन्त्रित अतिक्रमण जुन छ त्यो चाहिँ रोकिन्थ्यो, राज्यलाई ठुलो सहयोग हुन्थ्यो भन्ने जस्तो लाग्छ। तपाईँको अब जस्तो यो क्षेत्रलाई नै तपाईँको त्यसरी व्यवस्थापन गर्न सक्यो भने चाहिँ भोलि यो ठाउँ यो बेलका नगरपालिकाको ठुलो पर्यटकीय क्षेत्र हुनसक्छ। यहाँ बाहिरबाट मान्छे यहाँ घुम्न आउन सक्छन्। यो ठाउँलाई अझै व्यवस्थित रूपमा हामीले देख्न सक्छौँ। जस्तो बाहिरी राष्ट्रहरूमा पनि हेर्दाखेरि अब यस्तो जग्गाहरूलाई मजाले मेन्टेन गरेर तपाईँको कुनै न कुनै व्यावसायिक प्रयोजनको लागि लिजमा दिएर त्यो राज्यले आफ्नो आर्थिक सङ्कलन गरिरहेको छ। त्यो चाहिँ यहाँ हुन्थ्यो। तर अब यहाँ अवस्था अहिलेको अवस्था अलिक गम्भीर नै छ। यहाँ कबुलियती वनको रूपमा दुईवटा कम्पनीलाई 30 वर्षका लागि लिजमा दिने निर्णय सरकारले गरे पनि लामो समयदेखि सो क्षेत्रको जग्गा अनाधिकृत रूपमा उपयोग गर्दै आएकाहरूले सो निर्णय फिर्ता गराउन राजनैतिक शक्ति केन्द्र धाउन थालेका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा उदयपुरबाट निर्वाचित सङ्घीय सांसद डाक्टर नारायण खड्का, उदयपुरकै अर्का सङ्घीय सांसद सुरेश कुमार राई लगायतलाई भेटेर कबुलियत वन बनाउने सरकारी निर्णय फिर्ता गराउन दबाब दिन समेत आग्रह गर्दै आएका छन्। कोशीको उकास क्षेत्र अन्तर्गत अन्य जमिनमा झण्डै 1500 परिवार सुकुम्बासीको बसोबास भएको देखिन्छ। वास्तविक सुकुम्बासीहरूको पहिचान गरी उनीहरूको व्यवस्थापन गर्न सरकार समक्ष माग गर्दै आएको स्थानीयको भनाइ छ। अहिले यो जुन गरी खाँदै गरेको हामीले चासभोग गर्दै गरेको जग्गालाई सरकारले यो हाम्रो जनता हो भनेर सरकारले चाहिँ यहाँनिर गरेर खाओस् बसोस् भनेर एउटा आधार कार्ड बनाएर दिनुहुन्छ भने धेरै खुसियाको कुरा हो मेरो लागि चाहिँ। तर त्यस नदी उकास क्षेत्रमा 100 हेक्टर जमिनमा कब्जा गर्दै आएकाहरू त्यहाँको वास्तविक सुकुम्बासीहरूको समस्या समाधान गर्न चाहेको देखिँदैन। नदी उकास जमिन संरक्षणमा सरकारले चासो नदिएका कारण वास्तविक सुकुम्बासीभन्दा धेरै हुकुमवासीहरूले ओगटेर राखेको पनि सुकुम्बासीहरूले बताएका छन्। यसरी जग्गा ओगट्नेहरूको पहिचान गर्ने हो भने 90% भन्दा बढी गैर सुकुम्बासी भेटिने भन्दै उनीहरूले कब्जा गरेको जमिन सरकार मातहत ल्याउनु पर्ने आवाज उठाउन थालेका छन्। यहाँको सुकुम्बासीहरू अब त्यसै त जाओ भनेर उठाएर खेल्न त मिलेन होइन। आफ्नै देशको नागरिक हुन्। तिनीहरूको चाहिँ व्यवस्थापन गर्न सकेर जङ्गल बनाउँदा चाहिँ धेरै नै राम्रो। वन क्षेत्र अन्तर्गतको सरकारी जग्गा कब्जा गर्नेहरूमा केही स्थानीय नेता, व्यापारी लगायत पहुँचवालाहरू भएका कारण सरकारले घोषणा गरेको कबुलियती वन कार्यान्वयन नहुने हो कि भन्ने चिन्ता पनि स्थानीयले गर्न थालेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि उदयपुरबाट विकल रेग्मीको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै प्रमुख समाचार पुनः एकपटक। कपिलवस्तुको यशोधरा गाउँपालिका स्थित बाणगङ्गा नदी किनारको तटबन्ध भत्कियो। 100 घर जोखिममा, जनप्रतिनिधिले वास्ता नगरेको स्थानीयको गुनासो। सुदूरपश्चिमेलीहरूको महान चाड गौरा पर्व अन्तर्गत आज दुर्वाष्टमी। घर परिवारको सुस्वास्थ्यको कामनासहित पूजा आराधना गरिँदै। उदयपुरको बेलका नगरपालिका क्षेत्रमा पर्ने जमिनलाई कबुलियत वन बनाउने सरकारी निर्णय अलपत्र, जग्गाहरू भूमाफियाहरूको कब्जामा।
र लुम्बिनी प्रदेशमा लागू भएको स्मार्ट कृषि कार्यक्रमले किसानहरू खुसी, दाङ जिल्लामा तरकारी खेती र पशुपालन फस्टाउँदै। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।